मन्त्री तथा पूर्व परराष्ट्र मन्त्रीहरूले भारत भ्रमणका सीमा विवादको विषय प्राथमिकताका साथ उठाउन प्रधानमन्त्री पुष्पकमल दाहाललाई सुझाव दिएका छन्। प्रधानमन्त्री दाहालले भारत भ्रमणबारे परामर्श लिन आज सिंहदरबारमा गरेको छलफलमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले चार वर्ष अघि इपिजीले तयार पारेको प्रतिवेदन बुझ्नका लागि भारतीय प्रधानमन्त्रीलाई आग्रह गर्न सुझाव दिएका थिए। एमाले वाणिज्य सन्धि पुनरावलोकन लगायतका पाँच बुँदे सुझाव दिएको छ। पञ्चेश्वर परियोजना र महाकाली नदी तथा भारतले ओगटे राखेका माथिल्लो कर्णाली र पश्चिम सेती आयोजनाका विषयमा समेत द्विपक्षीय भेटवार्तामा कुरा उठाउनुपर्ने एमालेको भनाइ छ। हाम्रो सीमा समस्या छन्, व्यापार पारवनका समस्या छन्, खुला सिमानाका समस्या छन्, पचाका सन्धिका समस्या छन्। यी सबैलाई एकमुष्ट समाधान गर्नको निम्ति मेरो पालामा सुरु भएको इपिजी हो, प्रबुद्ध व्यक्ति समूह र पछि केपी ओलीजीको पालामा गठन भएको, त्यसको प्रतिवेदन ग्रहण गर्दा नै सबभन्दा राम्रो हुन्छ। त्यो पनि एकमुष्ट सबै समस्या, धेरै समस्या हल हुन्छन्, नत्र एउटा एउटा मात्रै गर्दाखेरि चाहिँ त्यो खासै समस्या समाधान हुँदैन। के कारणले गर्दा त्यो रोकिएको हो यो चाहिँ बुझ्दा र त्यो फुलाउँदा राम्रो हुन्छ भन्ने कुरा एउटा सुझाव मैले दिएको छु। इपिजी प्रतिवेदन बुझ्नका लागि प्रधानमन्त्रीले त्यसमा विशेष जोड दिनुपर्छ, त्यसले मात्रै र त्यसका सुझावहरू कार्यान्वयन हुँदा मात्रै यो दुई देशबिचको सम्बन्धलाई चाहिँ यसले नयाँ आयाम दिन्छ भन्ने कुरा हामीले गरेका छौँ। दोस्रो, ऐतिहासिक तथ्यहरू, प्रमाणहरू, नक्साहरू, सन्धिहरू सबै कुराले कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितका भूभागहरू नेपालका हुन् भन्ने कुरा प्रष्ट छ। त्यसबाट यो भूभागकोलाई नेपालले प्रयोग गर्न पाउने गरिकन चाहिँ यो सीमाको विषयलाई टुङ्ग्याउनुपर्छ र यसका लागि चाहिँ दुई देशका सचिवहरूको जुन संयन्त्रबाट टुङ्ग्याउने भन्ने पूर्व समझदारी छ, त्यसलाई कार्यान्वयन गरिनुपर्छ। केही पूर्व परराष्ट्र मन्त्रीहरूले भने यसअघिको सम्झौता नै कार्यान्वयन नभइरहेको अवस्थामा कार्यान्वयन हुने खालको मात्र सम्झौता गर्न प्रधानमन्त्री दाहाललाई सुझाव दिए। हेटमा गएर चाहिँ तिन दिन चार दिनमा त्यहाँ पनि झन् 22 बुँदै भएको छ, 2016 25 बुँदै भएका छन्, अब अहिले फेरि कति बुँदै हुन्, ती पुरानाहरूलाई के गर्ने त? अब त्यहाँ थुप्रो कुरा, सारको कुरा आएको छ, बिमस्टेकको कुरा आएको छ, इपिजीको कुरा आएको छ, पञ्चेश्वरको कुरा आएको छ, भन्दाखेरि अब गर्दै लाने छोड्दै लाने चाहिँ नगरौँ। हामीले गरेका कामहरूको पनि स्टक लिएर अब हामीले यो भएका त्यसलाई कार्यान्वयन हुनु पऱ्यो भनेर लागु भए भएन भन्ने कुराको स्टक टेकिङ गर्नुहोस् र किन भएनन् भन्ने कुरा हाम्रो स्पष्ट रूपमा उठाउनुहोस्। साथसाथै बोर्डरको बारेमा हाम्रो जुन नेपालको चाहिँ बोर्डरको चाहिँ नेपालको कुरा छ, त्यसमा चाहिँ त्यो नेपालको हो, त्यो नेपालको 1816 सन्धि हेरे पनि हुन्छ, त्योभन्दा अगाडिको ब्रिटिस म्युजियममा राखेका डकुमेन्ट हेरे पनि हुन्छ, त्यसमा चाहिँ कुन तरिकाले हुन्छ तपाईँले त्यो कुराहरू उठाउनुपर्छ। भारत जन्मिनुभन्दा अगाडि नेपालको भइसकेको भूभागको बारेमा फेरि विवाद गर्नु र विवाद सुझाउन नसक्नु त्यो ब्रह्मनाको कुरा हो, त्यसको आधारमा कुरा गर्नुहोस्। दोस्रो कुरा, पानीको बारेमा हामी धेरै कुराहरू हुन लागेका छ, केही समझदारीहरू बन्न लागेको छ। पानीको बारेमा कुरा गर्दाखेरिमा पानीमा बगेर पानी, हाम्रो पानी त इन्डिया नै जाने हो, तर त्यो पानीमा हाम्रो स्वामित्व चाहिँ स्थापित हुनुपर्छ। प्रधानमन्त्री दाहालले सबैले राष्ट्रहितका लागि सकारात्मक सुझाव आएको प्रतिक्रिया दिए। प्रधानमन्त्रीजीहरू र परराष्ट्र मन्त्रीजीहरूको सुझाव टिप्पणी सुने, अरूको त्यहाँ सुझाव आउँदैछ, परराष्ट्र मन्त्रीले लिँदै अहिलेसम्म एकदम सकारात्मक छ। सबैले राष्ट्रको हितमा के गर्नुपर्छ भन्ने बारेमा सकारात्मक सुझाव नै दिनुभएको छ। पूर्व परराष्ट्र मन्त्रीहरूले सीमा विवाद, ऊर्जा, विद्युत तथा पानी बाँडफाँडको विषयलाई समेत प्राथमिकतामा राख्न आग्रह गरेका थिए। वर्षौंदेखि नेपालले खेप्दै आएको व्यापार घाटा र नेपालबाट भारत निर्यात हुने वस्तुको बजारीकरणका बारेमा समेत कुरा उठाउन उनीहरूले सुझाव दिएका थिए। उनीहरूले हवाई रूटको विषयलाई समेत उठाउन भनेका थिए। प्रधानमन्त्री दाहालले यही जेठ 17 देखि 20 गतेसम्म 4 दिन भारतको भ्रमण गर्दैछन्।